राजाको डेरा होइन यो उहाँको देश भनेको उहाँको घर हो। यिनीहरूले त्यति ठुलो अपमान गर्दा पनि इन्डियनले हामी राजालाई आश्रय दिन्छौँ भन्यो भारतमा, हटाउनु पनि लगायो, यहाँ आइज बस भने हो नि त। राजाले सारा कुरा श्रीपेज त्यागे, सत्ता त्यागे, दरबार छोडे, तर देश छोड्न म छोड्दिनँ भनेर बस्या राजा हो नि त। अब यी लाज बचेका यी सिल्लीहरू हैन, सेनाको नेतृत्व, यी पार्टीका दलालहरू, यिनीहरू चाहिँ हुने कि नहुने, गर्ने कि नगर्ने भनेर बकवास गरिरहेछन्। 2015मा चाहिँ यो एसपीपी सम्झौताबारे प्रस्ताव हामीलाई त्यो चाहियो भनेर यिनीहरूले भने रहेछ अमेरिकासँग। त सबै कुरा त यिनले देशद्रोह, त नाङ्गो देशद्रोह गरे नि। सेनाभित्र त्यो सबै सेना मरेका लास हुन् त। यहाँबाट चीनतिर कसैले चाहिँ गिद्धे दृष्टि लगाउँछ भने त्यसको खरानी उडाउँछौँ भनेको छ नि त। अब को खरानी हुन कसलाई रहर लाग्यो हो खै। यिनीहरूलाई समातेर खोरमा हालेर यिनीहरूले त सबै खत्तम गर्न लाग्यो भनेर खोरमा हालेको भए सेनालाई, हाम्रो सेना जिन्दाबाद भनेर जय जयकार, यो घर घरमा नेपालीहरूले यो 2 करोड 3 करोड कति नेपाली छन् भनिएको छ, ती सबैले धुपबत्ती बालेर हाम्रो सेना हाम्रो सेना हो भनेर चाहिँ ती आम नेपालीहरूको समर्थन पाउँथे नि। त्यसले देश कायम राख्ने, विदेशीहरूलाई चाहिँ आफ्नो मर्यादामा बस भनेर भन्ने, यो नाङ्गो नाच्न चाहिँ हुँदैन है भनेर भन्ने, र यी फटाहरूले, यी विदेशीका डिजाइनमा काम गर्ने भ्रष्टहरूले जो लुटेका छन् नि देशलाई, त्यो यिनीहरूले लुटेको सम्पत्ति खोसेर ढुकुटी भर्ने, ढुकुटी जम्मा गर्ने र मुलुकलाई चाहिँ अगाडि लैजानका निमित्त के गरे त्यो? त सेनाको नेतृत्व गतिलो भयो भए त त्यो सम्भव हुन्थेन नि। बिके नि सबै। जसले आफ्नो परम सेनाधिपति छोड्यो, राजा जुन शाहवंशले बनाएको सेना हो नि, पृथ्वीनारायण शाहले बनाएको सेना, त्यो विद्या भण्डारले बनाएको, यिनका सन्तानले बनाएको सेना हो त्यो? होइन नि त। छोडिदियो त्यसले, वक्तव्य फालेर बसिराखेको छ, मार खान्छन् सबैले फेरि। त्यसो भए अब बुझ्ने बेला आयो, जनता हो शक्तिशाली भनेको। विदेशीहरूसँग उठबस गर्ने, छलफल गर्ने, यो मैले भने जस्तै गरेर महाराजाले भन्नु मिल्दैन होला, कसरी मिल्छ भन्नु पर्यो र जनताको बिचमा उभिनु पर्यो। अनि चीनले बुझ्दैन यो कुरा। यहाँका यी दोग्लाहरू, बेइमानहरू, फटाहरू, दलालहरूले के गरिरहेका छन् भनेर चीनलाई थाहा छैन यो कुरा। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक अनिल योगीजी हुनुहुन्छ। पछिल्ला विकसित घटनाक्रममा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबरमा। धन्यवाद तपाईँ। अहिले जसरी यो एसपीपी सम्झौताको विषयमा जुन एक किसिमको तरङ्ग आइरहेको छ स्टेट पार्टनरसिप प्रोग्रामको विषयमा, यसभन्दा अगाडि पनि एमसीसीको विषयमा चाहिँ लामो समयसम्म तपाईँहरूले विरोध गर्नुभयो, सडकमा ठुला आन्दोलन पनि भएका हुन्, कतिका त्यहाँ टाउको फोडिनेसम्मका घटना पनि घटे एमसीसीकै विषयलाई लिएर त्यसको विरोध गर्दाखेरि। त्यो समयमा राजनीतिक दलहरू एकले अर्कालाई आरोप प्रत्यारोप लगाउन व्यस्त थिए। यसले गर्दाखेरि चाहिँ यो पार्टीले एमसीसी ल्यायो, अर्को दलले यो पार्टीले एमसीसी ल्यायो भनेर त्यो आरोप प्रत्यारोपको श्रृङ्खला चलेको थियो। अहिले यो एमसीसी सम्झौता पास भइसकेपछि अहिले यो कार्यान्वयन तहमा जाँदै गर्दाखेरि यो एसपीपी सम्झौता जसरी आएको छ, यसमा पनि दलहरूले एक दलले अर्को दललाई आरोप प्रत्यारोप लगाइरहेको अवस्था छ। यो एसपीपी सम्झौता पास, यो सम्झौता भइसकेको भनेर चाहिँ प्रचण्डले पनि अहिले पछिल्लो समय अभिव्यक्ति दिएका छन्। उता शेरबहादुर देउवा हामी यस्ता किसिमका सम्झौता पासै हुन दिँदैनौँ भनिरहेका छन्। यो आरोप प्रत्यारोपको श्रृङ्खला किन चलिरहेको छ र यो एसपीपी सम्झौताको बिहाइन्ड द सिन चाहिँ कस्तो किसिमको राजनीति भइरहेको छ, तपाईँले कसरी हेरिरहनु भएको छ त्यो बताइदिनुहोस् न। धन्यवाद तपाईँलाई। अब यो चाहिँ कस्तो भने, यो लाज मान्न छोडेपछि नि संसार जितिन्छ अरे क्या। यी संसार जित्नेवाला हुने यिनीहरू। यो तपाईँलाई म किन भनिराखेँ भने, यिनीहरूले जे बकवास गरिराखेका छन् यसको कुनै तुक छैन। सेनाले वक्तव्य फाल्यो त्यसको पनि कुनै तुक छैन, काइते कुरा हो नि त्यो। यिनीहरूले देश मार्दैछन्, सेना मार्दैछन्, राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय सुरक्षा खतरा बढेको छ, त सेनाले वक्तव्य फालेर बसेको छ। त्यो सेनाको नेतृत्वले जानोस् यो कुरा, भोलि स्थिति बिग्रियो भने के हुन्छ त्यो उसले भोग्नेछ।
सेनाकै परमाधिपति राष्ट्रपतिले पनि चासो व्यक्त गरे। त्यो त्यही त। अब अर्को तपाईँले भन्नुभयो यो दूतावासले अमेरिकी सेना आउनलाई यहाँ यस्ता धोक्लाहरूका देशमा कुनै सम्झौता गर्नुपर्छ र भने सिधै आइदिन्छ नि। अमेरिका आउनलाई सम्झौता गर्नु पर्दैन। यो बिचमै यो जब चाहिँ यो एसपिपी सम्झौताको बारेमा जब सञ्चार माध्यममा केही 10वटा बुँदा चाहिँ सार्वजनिक भए त्यसपछि नै अमेरिकी दूतावासले भनेको छ यो 2019मा नै भइसकेको छ। यो अहिले किन हल्ला भयो हामीलाई थाहा छैन, दूतावासले भनेको। अब यी लाज बचेका यी सिल्लीहरू होइन, सेनाको नेतृत्व, यी पार्टीका दलालहरू, यिनीहरू चाहिँ हुने कि नहुने, गर्ने कि नगर्ने भनेर बकवास गरिरहेछन्। अनि सेनाले त यस्तो किसिमको सम्झौता भएकै छैन भनिसकेको छ नि, विज्ञप्ति नै निकालेर। त्यसको जवाब त्यही सेनापतिले दियोस् र त्यो वक्तव्य जारी गर्नेको हो त्यसैले दियोस्, मैले दिने होइन। त्यो प्रश्न के हो भने प्रचण्डको भाषण सुन्नुभयो होला नि तपाईँहरूले। पहिला के भन्यो प्रचण्डले, यो गठबन्धनले र अहिलेको प्रधानमन्त्री देउवाले गर्नुहुन्न, यो सम्झौता गर्नुहुन्न, 1 हुन्न 2 हुन्न, गर्दैन भनेर भन्नुभयो देउवाले। त्यही भएर यो गठबन्धनको सरकारले राष्ट्रघात गर्दैन, हामी राष्ट्रवादी हौँ भन्यो प्रचण्डले। प्रचण्ड कति राष्ट्रवादी हो कति होइन त्यो त समीक्षाको विषय छ नि त। हामीले त बुझेका छौँ नि प्रचण्डको हो भनेर। त प्रचण्डले भाषण गर्दै गर्दा अर्को पार्टमा के भन्यो, यो सुन्ने विषय है, बुझ्ने विषय, सुन्ने मात्रै होइन बुझ्ने विषय। अर्को पार्टमा प्रचण्डले के भनेका छन् भने यो राष्ट्रवादी आवरणको जुन ओली छ नि, ओली एमाले, यो उसैले गरेको 2019मा उसले पास गरेर कार्यान्वयन गरिसक्यो हो भनेको छ। प्रचण्डको भाषा हो, मेरो होइन। त त्यो सेनाको वक्तव्य के अर्थ र? यो ओलीले के अरे यो प्रचण्डले चाहिँ देउवाले म पास गर्दिनँ भन्नुको के अर्थ र? यो बहस गर्नुको के अर्थ र? एकातिर अमेरिकन दूतावासले यो 2019मा भइसकेको छ भन्ने, अहिले नामै आएको छ केपी ओली, युवराज ग्यावाली, ईश्वर पोखरेलले यो एसपिपी प्रदीप ग्यावाली यिनले गरिसक्यो भन्ने कुरा त आइसक्यो त। भनेको यी देशद्रोही हुन् भन्ने कुरा त स्पष्ट छ नि। तपाईँ एमसिसी 2011मा आएको, यिनीहरूले त्यो पनि छोपेर राखे, त्यो ज्ञानेन्द्र बहादुर कार्कीले काङ्ग्रेसको त्यो छोपेर राखे होइन। त 2015मा चाहिँ यो एसपिपी सम्झौताबारे प्रस्ताव हामीलाई त्यो चाहियो भनेर यिनीहरूले भने रहेछ अमेरिकासँग। त सबै कुरा त यिनले देशद्रोह त नाङ्गो देशद्रोह गरे नि। यो सम्झौता भइसक्यो, त्यो अमेरिकी दूतावासले भनेपछि अनि यी दोक्लाहरूले गगन थापा विश्वप्रकाशहरू त काङ्ग्रेसको धारणा यही हुनेछ, यस्तो किसिमको सम्झौता कुनै पनि हालतमा काङ्ग्रेसले गर्दैन भनिरहेका छन्। गगन थापा सिआइएको एजेन्टको रूपमा उसले काम गरिराख्या भन्ने कुरा त अमेरिकनहरूले पठाएको रिपोर्ट त पढ्यो त दुनियाँले। त्यस्ता मान्छेका कुरा त्यो सिल्लीहरूको बकवास गर्ने चाहिँ संसदभित्र चाहिँ गफ गरेर हुन्छ। त्यो नेपाली जनताले बुझ्नु पर्यो। यो तपाईँहरू माध्यम, सञ्चार माध्यम चाहिँ हामीले भन्ने के हो, संसदहरूले एक स्वर गरेका छन् नि यस्ता किसिमका सम्झौता चाहिँ अगाडि बढ्नु हुँदैन, पास हुनु हुँदैन भनेर। तिनका एक स्वरका के अर्थ हुन्छ भन्नुहोस् न। 7 सालदेखि अहिलेसम्म त्यो संसदमा एक स्वर भयो, एक स्वरमा महाकाली गयो, एक स्वरमा टनकपुर गयो होइन, एक स्वरमा गण्डक गयो, एक स्वरमा कोशी गयो, एक स्वरमा एमसिसी भयो, अब एक स्वरमा पिपी सम्झौता, एसपिपी सम्झौता गरिसकेको छ। फेरि त्यहाँ टेबल बजाउन नाटक गर्ला यिनीहरूले। त्यसो यो त कस्तो भयो भने यो कमारा कमारीको देश भयो कि कुनै नेपालको फरक देशको अस्तित्वको कुरा, नेपालीको गौरवको कुरा यसरी ठाडो गरेर संसारका सामु उभिने कुरा त रहेन नि त। अब त जो यहीँ जता गए पनि कमारा कमारीहरू हात जोड्ने बाँच्न देऊ भन्ने बाहेक अरू विकल्पै रहेन। हामीसँग पनि नराखे के, राखेनन् नि। त्यही प्रदीप गेवालीले आफै सम्झौता गर्ने अनि आफैले चाहिँ अहिले पछिल्लो समय उहाँको अभिव्यक्ति हेर्ने हो भने चाहिँ नेपालको हालत चाहिँ युक्रेनको भन्दा खतरनाक स्थितिमा छ भनेर उहाँले भन्नुभएको छ। र एमालेकै सांसदले 5000 अमेरिकी सेना चाहिँ नेपालमा गुप्त रूपमा बसिरहेको भन्ने अभिव्यक्ति दिनुभएको छ नि। अनि सबै देशको सेना छ यहाँ होइन, भारतीय सेना छ, अमेरिकन सेना छ, चाइनिज सेना त हुने नै भयो होइन। अब यो त संसारका शक्ति राष्ट्रहरूको चाहिँ केन्द्र बन्यो नि त। यो
क्रीडास्थल बनायो नि त यिनीहरूले। त्यो किन बनायो भने अब यहाँनिर हामी चिन भयो क्या हामीसँग नजिकै। अब चिन शक्तिशाली हुँदै आयो। अब फर्स्ट अमेरिका थियो संसारमा। अब फर्स्ट चाहिँ चिन हुने चाहिँ एउटा प्रतिस्पर्धामा ऊ आयो आर्थिक हिसाबले, सैन्य हिसाबले, अरू हरेक हिसाबले। त चिनलाई फर्स्ट हुन नदिने जुन अमेरिकनहरूको र पश्चिमाहरूको जुन डिजाइन हो, त्यो डिजाइन चाहिँ यहीँबाट उनीहरूले कार्यान्वयन गर्न खोजे। त त्यसका लागि यो केन्द्र बनेको हो, नेपाललाई केन्द्र बनाइएको हो। यो नभए यहाँ आएर आफ्नो देशको जनता अरूका देशमा बेचेर अनि उनीहरूले पठाएको रेमिटेन्सबाट चाहिँ राम्रो कपडा लाउने र मिठो खाने यो सिल्लीहरूको देशमा अमेरिका, चिन, भारत किन आउनु पर्यो? यो त रणनीति छ नि होइन। यो भू राजनीतिक जुन एउटा संवेदनशील अवस्थामा छ नि त नेपाल त। भारतका लागि पनि छ, चिनका लागि पनि छ, यो दुइटैका लागि छ। यो बिचमा नि चिनको एउटा पछिल्लो समयको अभिव्यक्ति आयो कि नेपालमा एसपिपीको कुरा अगाडि बढिरहँदाखेरि युद्ध नभएको बेलामा पनि जुनसुकै बेला चिनले अन्य मुलुकमाथि सैन्य कारबाही गर्ने जुन घोषणा गरेको छ नि, यसले कस्तो प्रभाव पर्छ अब नेपालमा? त्यो त पहिला चिनिया चाहिँ राष्ट्रपति भारत हुँदै नेपालमा आएर फर्किने बेलामा उहाँले एयरपोर्टमा भन्नुभएको छ नि, यहाँबाट चिनतिर कसैले चाहिँ गिद्धे दृष्टि लगाउँछ भने त्यसको खरानी उडाउँछौँ भनेको छ नि त। अब को खरानी हुन कसलाई रहर लाग्यो हो खै, अब मलाई यो थाहा भएन। त्यही भएर हामीले भनेको के भने राजा भइदिएको भए, सेनाले पृथ्वीनारायण शाहले बनाएको सेना हौँ हामीले कसैसँग लड्ने हुती छैन हाम्रो। त आफ्नो देश बचाउनका निमित्त त जमिनमा हामी उफ्रिनुपर्छ, कुरा गर्नुपर्छ। अब हामीले है राष्ट्रता छोड्नु गल्ती भयो। यी दलालहरूले त देश पनि सिद्ध्याए, सेना पनि सिद्ध्याउने भए। हिजो हानेर सिद्ध्याए, अब त विदेशीबाट हान्न लाउने भए यिनीहरूले भनेर यो सेनाको नेतृत्वले यी जर्सा भइखानेहरूले केही बुझ्छन् कि केही गर्छन् कि भनेर अब पटक पटक करायौँ नि त हामी। सेनाले एक्सन लिनु पर्यो भनेर बारम्बार भन्नुभयो तपाईँले। देश बचाउने उसको संवैधानिक दायित्व हो। मैले भनेर गर्ने होइन नि त उसले त। कसैले, मैले मात्र होइन, कसैले भनेर गर्ने कुरै होइन त्यो। कुनै पनि राष्ट्रको सेनाको दायित्व भनेकै उसको राष्ट्र जोगाउने पहिलो दायित्व हुन्छ। त्यो संविधानमा लेख्नै पर्दैन क्या। संविधानमा लेखे पनि नलेखे, बेलायतमा संविधानै छैन के बेलायती सेनाले आफ्नो देशको रक्षा नगर्ने भन्ने हुन्छ त? हुँदैन नि। त त्यो दायित्व उसले आफ्नो संवैधानिक दायित्व पनि नेपालको सेनाले पुरा गर्यो। हिजो राजा उन्जेलसम्म चाहिँ नालापानीको युद्धमा पनि लड्यो होइन, भोटसँग पनि लड्यो, इतिहास छ नि। त अहिले पछिल्लो समय त अब यिनीहरूले यस्तो व्यवस्था ल्याए कि, यस्तो संविधान बनायो कि नेपाली सेनाले देश बचाउनु गऱ्यो भने त केही पनि गर्न नपाउने गरिदिए। भनेपछि त यो त देश मास्ने योजना अन्तर्गत यो व्यवस्था आयो, यो व्यवस्थालाई लादियो, त्यो अनुसारले संविधान लादियो, सेनालाई कमजोर बनाइयो होइन, चाहेर पनि केही गर्न नसक्ने बनाइयो नि त यिनीहरूलाई। सेनाभित्र त्यो सबै सेना मरेका लास हुन् त, त्यो होइनन् नि। देशको माया नहुनेहरू छन् भनेर भन्न मिल्छ? सकल सेना होइन, हजारौँ हजार सेनाहरू यो देशका लागि मर्न तयार छन्। तर नेतृत्वलाई त्यो गर्न दिँदैन। विदेशीहरूले चाहिँ धम्क्याएको छ, तर्साएको छ। अब के त्यो अमेरिकन आर्मीका चाहिँ जर्नलहरू आएर भित्र गएर यहाँ सैसाब गर भन्न थाले, वक्तव्य दियो नि। देश मार्ने अपराधीहरूले यस्ता नचाहिँदा काम गरिरहेको बेलामा यिनीहरूलाई समातेर खोरमा हालेर यिनीहरूले त सबै खत्तम गर्न लाग्यो भनेर खोरमा हालेको भए सेनालाई, हाम्रो सेना जिन्दाबाद भनेर जय जयकार, यो घर घरमा नेपालीहरूले यो 2 करोड 3 करोड कति नेपाली छन् भनिएको छ, ती सबैले धुपबत्ती बालेर हाम्रो सेना हाम्रो सेना हो भनेर चाहिँ ती आम नेपालीहरूको समर्थन पाउँथ्यो नि। त्यसले देश बचाउने कुरा थियो नि त्यो त। यो वक्तव्य फालेर आराम गरिदियो जर्साबहरूले। एमसिसी जस्तै गरी चाहिँ यो विषय किन ढिला चाहिँ बाहिर सार्वजनिक गरियो? अन्त यो एमसिसी पास नभएसम्म त यो त लुकाइ बसेका थिए नि त यिनीहरूले। एमसिसी पास गरिसक्यो त सबै खुल्यो, आयो नि त सबै कुरा। अब त त्यो त रणनीतिक योजना अन्तर्गत आएको थियो नि त एमसिसी पनि। जब बिआरआई चिनले प्रस्ताव गर्यो र यिनीहरूले बिआरआई पनि हुन्छ भने, यी नेपालका पार्टीहरूले र यिनीहरूले चलाएको सरकार के हो यो, यिनीहरूले हुन्छ बिआरआई भनिसकेपछि त्यसलाई काउन्टर दिनका निम्ति एमसिसी आयो होइन। त्यो पनि हुन्छ भने जे पनि हुन्छ। आफ्नो देशको हितमा छ कि छैन, त्यो सामरिक दृष्टिकोणले कुनै राष्ट्रको एगेन्स्टमा जान्छ कि
के हुन्छ होइन। कतिपय कुराहरू त हाम्रो राष्ट्रलाई अहित्उने कुराहरू छ भने त्यो विकाससँग जोडिए पनि सुरक्षासँग जोडिए पनि हामीलाई के मतलबहरू। कतिपय कुरा बाटो नबनाए पनि भयो, एयरपोर्ट नबनाए पनि भयो, कसैसँग चाहिँदा नचाहिँदा सन्धि समुद्र नगरे पनि भयो, नगरे पनि हुन्छ नि। अब तर यहाँ त के विकास निर्माण पनि त्यो युद्ध रणनीति अनुसार भइरहेछ। त्यो अस्ति मैले एक ठाउँमा कहाँ मिडियामा भने त्यो लुम्बिनीमा जुन अन्तर्राष्ट्रिय विमानस्थल भनेर बनायो त्यो चीनले बनायो। अनि भारतीय प्रधानमन्त्री आउँदाखेरि यो चीनले बनाएको एयरपोर्टमा म मेरो प्लेन यहाँ ल्यान्ड गर्दिनँ भनेर अर्कै ठाउँमा उसले आफ्नो चाहिँ जहाज ल्यान्ड गर्यो। भनेपछि के हो त, यहाँ कुनै पनि अब कतिपय कुरा यहाँ मोटर बाटो यो पूर्व पश्चिम राजमार्ग यो बनाउँदाखेरि पनि भारतले डिस्टर्ब गरे। यो कान्ति राजपथ चाहिँ बनाउन नदिएका भारतले युद्ध रणनीति अन्तर्गत नेपालको विकास भनेको जे छ नि त्यो सब विदेशीहरूको युद्ध रणनीतिका आधारमा निर्माण भइरहेछ। यति बेला ठ्याक्कै अमेरिकी प्रतिनिधिमण्डलको जुन किसिमले श्रृङ्खलाबद्ध रूपमा चाहिँ नेपाल भ्रमण भइरहेको छ, त्यसै गरी चाहिँ नेपालका उच्च पदस्थ व्यक्तिहरू आरजु राणाको भारत भ्रमण छ, राजा ज्ञानेन्द्र पनि थाइल्यान्ड भ्रमणको यतिखेर जुन चर्चा छ यतिखेर, यसले के सङ्केत गर्छ यो तारान्तारका भ्रमणहरूले? अब आरजु राणाको शेरबहादुरकी श्रीमतीको भारत भ्रमणको विषय मसँग प्रश्न गर्ने तपाईँ त्यो कुनै भ्रमण हो? लाजको विषय हो कि यस्तो कुराहरू प्रश्न नगर्नुहोस् न। यस्तो आम संसारमा दुनियाँले सुन्ने कुरामा अरू कुरा सोध्नुहोस्, त्यस्तो कुराको प्रश्नै होइन। शेरबहादुरकी श्रीमती भारत गए के हुन्छ यहाँ? को हुन् तिनी? देउबाको चल्छ कि देउबा पत्नी आरजु राणाको चल्छ नेपालमा? पछिल्ला इतिहास पल्टाएर हेर्ने हो भने होइन। अब हामी अभागीहरूको त प्रधानमन्त्री त त्यही देउबा हो नि त, चाहे र्याल छोडे पनि चाहे शरीरमा मुते पनि। अब त्यसैलाई बनायो त अर्को मान्छे कोही रहेनछ त नेपालमा। सेनाले पनि लाज मान्दैन होइन, यहाँका विद्वान बुद्धिजीवीले पनि लाज मान्दैनन्, ठुल्ठुला प्रजातन्त्रका चाहिँ बकवास गर्ने काङ्ग्रेसीहरूले पनि लाज मान्दैनन्, गगनेले लाज मान्दैन। शरीरमै मुत्ने मोदीले उठाइदिनु पर्ने, लुम्बिनीमा देख्नुभएन के हालत थियो होइन। त त्यो हालतको प्रधानमन्त्री छ अनि उनकी श्रीमती कहाँ ढुलिन् त के अर्थ पर्थ्यो? यो देशका लागि के कुरा हुन्छ र त्यहाँ? त्यसो यो प्रधानमन्त्री भएको हुनाले उनले राष्ट्रको प्रतिनिधित्व गर्छन्। कहीँ जाँदाखेरि उनले राष्ट्रलाई फाइदा हुने भन्दा पनि बढ्ता घात गर्ने गरेका छन् शेरबहादुरले होइन। एक त अर्का देशमा गएर जाँड खाइदिएपछि त जाँड खाएको बेलामा सिग्नेचर गराउने हो विदेशीले। मैले सुनेको चिनियाहरूले के गर्छ अरे भने नेपालीहरूलाई मात्र होइन, कोही पनि विदेशबाट जो आउँछन् पाहुनाहरू तिनीहरूलाई पहिला चेक गर्छ अरे उसले, जाँड कति खान्छ यसले त्यो हेर्छ अरे उसले होइन। अनि त्यो तरुनी के त्यो त्यहीँ व्यवस्था हुन्छ अरे उनीहरूको, के चाहिने हो सुरा सुन्दरी सबै व्यवस्था गर्छ। अनि त्यो दुइटै कुरामा लम्पट भयो भने यो काम नलाग्ने रहेछ भन्छ अरे, उसले मूल्याङ्कन गर्छ उसले। अनि सिग्नेचर के गराउने हो त्यही अनुसारको पेपर बनाउँछ उसले। अनि जो अहिले आफू स्ट्यान्डर्ड भएर बस्छ, जो आफ्नो देशको कुरा गर्छ उसँग त्यही ढङ्गले डिल गर्छ अरे चाइनिजले। सायद संसारभरि त्यस्तो हुँदो होला। अब यो त लफङ्गाहरूको देश यस्ता जड्या भण्याहरू होइन। अब यस्तालाई त नि कहीँ पनि लिन्छन्, जाँड खुवाइदिन्छन्, के पैसा दिन्छन्, उपहार दिन्छन् होइन। तेरा छोराछोरी पढाइदिउँला भन्छन्, के भन्छन्, अनि त्यहीँ लुत्रुकै पर्छ र अनि त्यसले त्यहीँ देश मार्ने सम्झौता गरेर आउँछ। शेरबहादुरले गर्ने त्यही हो नि। प्रधानमन्त्री देउबाको आसन्न अमेरिका भ्रमणको जुन चर्चा छ, तरङ्ग छ नि अहिले जुन आइरहेको छ, प्रधान सेनापतिको पनि भ्रमण छ, त्यसभन्दा अगाडि यो राजा ज्ञानेन्द्रको थाइल्यान्ड भ्रमणले चाहिँ के सङ्केत गर्छ? होइन, यो अब अरूका भ्रमणको त खासै केही अर्थ छैन। अब यी विदेशीका चाहिँ डिजाइनमा काम गर्ने उनीहरूका चाहिँ कठपुतलीहरू कसले कहाँ बोलाउँछ ती त त्यहाँ जाने नै भए। राष्ट्रको अस्तित्व सङ्कटमा परिरहेको बेलामा नेपाली जातिको अस्तित्व रहने कि नरहने स्थिति सिर्जना भएको बेलामा राजाको भ्रमण त्यो महत्त्वको छ है। त्यसलाई चाहिँ राजनीतिसँग जोड्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर हामीले जसरी चिन्ता गर्छौँ त्योभन्दा कहाँ माथिको चिन्ता गर्छन् राजाले होइन। किनकि यो डेरामा बस्नेवालालाई त्यो घरको महत्त्व हुँदैन क्या। राजाको डेरा होइन यो उहाँको देश भनेको उहाँको घर हो।
यिनीहरूले त्यति ठुलो अपमान गर्दा पनि इन्डियनले हामी राजालाई आश्रय दिन्छौँ भने भारतमा हटाउनु पनि लगायो, यहाँ आइज बस भने हो नि त। राजाले सारा कुरा श्रीपेज त्यागे, सत्ता त्यागे, दरबार छोडे, तर देश छोड्न म छोड्दिनँ भनेर बस्या राजा हो नि त। त्यस्तो राजाले यो सङ्कटको बेलामा कहीँ कतै गएर केही संवाद गर्नु, छलफल गर्नु, त्यो देशकै लागि पनि होला, उहाँको व्यक्तिगत पनि केही कुराहरू होला। तर अहिलेको परिस्थितिले चाहिँ उहाँको व्यक्तिगत चाहिँ भ्रमण मात्रै हो कि भनेर चाहिँ त्यो धेरै मान्छेहरूले पत्याउँदैनन्। राजनीतिकै भेटघाट होला, केही होला भन्ने छ। मलाई लाग्छ यो निकै एउटा दुर्घटनाका नजिक हाम्रो राष्ट्र पुगेको हुनाले अब यसलाई सहज ढङ्गले यो राष्ट्रको चाहिँ शान्ति सुव्यवस्था कायम राख्ने, विदेशीहरूलाई चाहिँ आफ्नो मर्यादामा बस भनेर भन्ने, यो नाङ्गो नाच्न चाहिँ हुँदैन है भनेर भन्ने र यी फटाहरूले, यी विदेशीका डिजाइनमा काम गर्ने भ्रष्टहरूले जो लुटेका छन् नि देशलाई, त्यो यिनीहरूले लुटेको सम्पत्ति खोसेर ढुकुटी भर्ने, ढुकुटी जम्मा गर्ने र मुलुकलाई चाहिँ अगाडि लैजानका निमित्त नयाँ तरिकाको शासन व्यवस्थालाई अवलम्बन गर्ने चाहिँ तवर तयारी त मारा दिरालले कहाँ गएर हुन्छ, कसलाई भनेर हुन्छ, त्यो गर्ने समय त आयो नि त। त्यसको लागि मलाई चाहिँ राजा काहीँ गएको कुरालाई म त्यति अनौठो रूपमा लिन्न। त्यो भ्रमण चाहिँ महत्त्वको भ्रमण हुनुपर्छ भन्ने लाग्छ मलाई। किनकि अब त देश, अब राष्ट्र संस्था तपाईँले पटक पटक भन्दै आउनुभएको छ राजाले तत्काल एक्सन लिनुपर्छ, जनता माझमा आउनुपर्छ, जनतालाई स्पष्ट रूपमा सन्देश दिनुपर्छ भनेर। राजा किन यसरी स्पष्ट रूपमा सन्देश दिइरहेका छैनन् जनतालाई? होइन, अब समय आयो राजाको। अब हामीले त हतार गऱ्यौँ, राजाको आफ्नो समय हुँदो होला होइन। अब धैर्यता गरेर त मान्छे बस्दैन नि त होइन। अब चुनाव भयो भने अनि विदेशीहरूको जित हुन्छ। चुनाव त कार्तिकको अन्तिम साता र मङ्सिरको पहिलो साताको लागि चाहिँ लगभग तय भइसकेको संसदीय चुनाव। त्यसपछि त हामीले किन यो एमसिसी पास भयो, एसपिपी आयो, हामीले स्वागत गरौँ नि त। त्यसो भए चुनाव हुँदैन भने त्यो विदेशीको डिजाइनमा हुँदैछ नि, त्यो संविधान र यो व्यवस्थाले टिकाउने चुनाव हो यो होइन। हामीले त यो व्यवस्थालाई र यो संविधानलाई धक्का लगाएर नयाँ तरिकाले मुलुकलाई अगाडि लैजाने हो। त्यो सक्नुहुन्छ तपाईँहरूले? किन नसक्ने कति ठुलो कुराहरू, त्यो देशको कुरा गर्न पाइहालिन्छ नि, त्यो ठुलो कुरै छैन। जसको विवेक कमजोर छ, जससँग कार्यक्रम छैन, उसलाई डर होला। जसले अपराधी चिनेको छैन, यो भ्रष्टाचारी हुन् भनेर जानेको छैन, जसले यो विदेशीले लादेको व्यवस्था हो भन्ने कुरा बुझेको छैन, भ्रष्टाचारीलाई कारवाही गर्ने हिम्मत छैन, न्याय दिने चाहिँ हिम्मत छैन दुनियाँलाई, त्यस्तालाई डर होला। हामीलाई के डर हो र? राजा यस्ता विषयमा चाहिँ चुप बस्ने, तपाईँहरू बोलेर चाहिँ तपाईँहरूले भने जस्तै समस्याको समाधान होला त? अब चुप नबस्नका निमित्त त हामीले त अपिल गरिसक्यौँ त। मैले त व्यक्तिगत रूपमा राजालाई अपिल गरिसकेँ त। यो धोकाधडी भएको छ, नेपाली जनतालाई र नेपालको राजालाई सबैभन्दा बढी धोकाधडी भयो विदेशीहरूद्वारा र ती विदेशीका दलालहरूबाट होइन। ती दलाल सेनाभित्रका होलान्, पुलिसभित्रका होलान्, यी बुद्धिजीवी होलान्, पत्रकार होलान्, को छन् दलालको कुरै नगरौँ है। ती राजासँगै पनि छन्, हामीसँगै छन्। त्यो यो त दलालको देश भयो नि त, को दलाल छैन यहाँ? प्रश्न त्यो छ क्या। त्यसो भए अब चाहिँ हुँदैन। अब नेपाली जनताका बिचमा माराधिराजले आफूलाई मृत्युलाई जितेर क्या होइन। आखिर महाराधिराज पनि एक दिन त चाहिँ जीवनबाट बिदा लिने हो नि त। अब त्यो अन्तिम सङ्घर्ष हो, यो अन्तिम लडाइँ हो। देशको लागि त तयार हुनु पऱ्यो। त्यसो भएर अब जनताको बिचमा महाराधिराजले आफूलाई सभ्य तरिकाले स्पष्ट ढङ्गले विदेशीहरूलाई पनि आफ्नो भन्नुपर्ने कुरा मैले भनिरहेको छु नि। विदेशीहरूले हामीलाई त अति गरे नि त, हेपे नि त। यस्तो गर्न पाइन्छ भने आफ्ना दलालहरू बनाएर, दलालहरू राखेर देशका चाहिँ ठालुहरूलाई खरिद गरेर उनीहरूका छोराछोरीलाई चाहिँ आफ्ना देशमा लगिदिएर भोलि उनीहरूलाई पनि त्यहीँ भगाउने योजना, भोलि स्थिति बिग्रियो भने तिमीहरूले पनि उतै बसौला भनेर यस्तो अर्काको देशमा चाहिँदो नचाहिँदो गरिदिने हो। यो गरे नि त विदेशीहरूले, भारतीयहरूले गरे खुल्लम खुल्ला। यहीँ आएर प्रधानमन्त्री हटाएर गएको छ नि पटक पटक भारतीय चाहिँ रहेको प्रमुखले। 46 मा चाक्सीबारीमा आयो चन्द्रशेखर, 62-63 मा करण सिंह आयो
राजालाई धम्कायो। हामीलाई त यिनीहरूले त धम्काइरहेछन् नि विदेशीहरू। अब यो कुरा भन्नु पऱ्यो नेपालको राजाले। सेना र राजालाई अलग गराइदियो। के गरे त्यो? त सेनाको नेतृत्व गतिलो भए भए त त्यो सम्भव हुन्थेन नि। बिके नि सबै। जसले आफ्नो परम सेनाधिपति छोड्यो, राजा जुन शाहवंशले बनाएको सेना हो नि, पृथ्वीनारायण शाहले बनाएको सेना, त्यो विद्या भण्डारले बनाएको, यिनका सन्तानले बनाएको सेना हो त्यो? होइन नि त। छोडिदियो त्यसले, वक्तव्य फालेर बसिराखेको छ, मार खान्छन् सबैले फेरि। त्यसो भए अब बुझ्ने बेला आयो, जनता हो शक्तिशाली भनेको। विदेशीहरूसँग उठबस गर्ने, छलफल गर्ने, यो मैले भने जस्तै गरेर महाराजाले भन्नु मिल्दैन होला, कसरी मिल्छ भन्नु पऱ्यो र जनताको बिचमा उभिनु पऱ्यो। त्योभन्दा अर्को विकल्प छैन। अन्तिम विकल्प नै राजाको सम्बोधन हो देशवासीको नाममा। त्यो हुनैपर्छ। अब भन्नु पऱ्यो, मैले गर्ने कुरा यो हो भनेर भन्नु पऱ्यो महाराजाले। भ्रष्टाचारले खोरमा हालिदिन्छु, विदेशीहरूले चाहिँदो नचाहिँदो चाहिँ काम गरे, म यिनीहरूलाई चाहिँ आफ्नो मर्यादामा बस्छ भन्छु, जीविका देखाइदिन्छु, न्याय दिन्छु, म नेपाली युवाहरूलाई काँधमा राखेर म विश्वमा चिनाउँछु, प्रजातान्त्रिक तरिकाले नै शासन व्यवस्था गर्छु म। अति भयो, अन्याय भयो, मैले त सहन सकिनँ, मलाई साथ द्याऊ भनेर भन्नु पऱ्यो महाराजाले। त्यसपछि लाखौँ लाख नेपालीहरू राजाको गर्दन तल, हाम्रो गर्दन माथि भन्छन्। अनि त्यसपछि अमेरिका, चीन, भारत कहाँ जान्छ कहाँ जान्छ? अब ठेगानमा बस्नु पऱ्यो नि उनीहरूले। धेरैजनाको यतिखेर चाहिँ एउटा चासो र चिन्ताको विषय चाहिँ अब चीनले चाहिँ के गर्ला, यस्ता किसिमका सम्झौता चाहिँ अमेरिकासँग गरिरहँदाखेरि चीन त पक्कै पनि चुप्लाएर बस्दैन भन्ने किसिमको आम जनतामा एक किसिमको चासो चिन्ता रहेको छ नि। चीनले कस्तो किसिमको कदम चाल्न सक्ने देखिन्छ? अब होइन, चीनले त आफ्नो राष्ट्रको सुरक्षाका निमित्त उसले अब उसको आफ्नो कुरा होला, गर्नुपर्ने होला, होइन? अब यो म एउटा राष्ट्रवादी, एउटा नागरिक हुनुको नाताले म चाहिँ के भन्छु भने, हामीलाई यो भारतले, भारतीय शासक वर्गले, भारतीय जनता र चाहिँ नेपाली जनताको बिचमा यति राम्रो पारिवारिक सम्बन्ध छ। यो उसले ल्याएर सिंहदरबारमा राखिदिएका दलालहरू माध्यम भारतले हामीलाई दिनुसम्म दुःख दियो क्या, दिनुसम्म दुःख दियो। र यो देशलाई देशको रूपमा स्वीकारेन त्यसले। त्यसो भए उनीहरूले भारतीयहरूलाई सबक सिकाउनलाई पनि हामीले चिनियासँग चाहिँ कुरा गर्ने हो कि अब, है? त्यो कता मैले एकजना चाहिँ राजा वीरेन्द्रसँग नजिकै काम गरेका एकजना व्यक्तिले मसँग भन्नुभएको थियो, चीन कमजोर, के अरे हामी कमजोर भयौँ भने चीनको सुरक्षा खतरा बढ्छ। त्यसो भएको हुनाले हामीलाई कमजोर होइन, हामीलाई बलियो बनाउनेतिरमा सोच है तिमीहरू भनेर चिनियाहरूलाई हामीले सम्झाउनुपर्छ यो कुरा भनेर महाराधिराजले, स्वर्गवासी सरकारले चाहिँ त्यस्तो हुकुम भएको थियो अरे। अहिले मलाई त्यस्तो लाग्न थालिसक्यो। यो भारतीयहरूको यो शासक वर्गको जुन दबदबा छ, हामीमाथिको जुन थिचुमिचो छ, यो हेर्दाखेरि चाहिँ चिनियाहरूसँग हामीले कुरै गरेर क्या, खुल्लम खुल्ला विश्व राजनीतिक रङ्गमञ्चमै उभिएर, होइन, हामीले चाहिँ यो अति गर्यो, हामीलाई स्वतन्त्र राष्ट्र यो इतिहासमा यो कसैको अधीनमा चाहिँ आजसम्म नबसेको देश हामीलाई चाहिँ अन्याय गर्यो। त्यसो भए हुनाले हामीलाई यो राष्ट्रको रक्षाको निमित्त चीनको चाहिँ साथ चाहियो भनेर भन्ने हो कि अति भयो नि त? हो त, चीनले अब नेपालमा राज संस्था आवश्यक रहेछ भनेर महसुस गरेको अवस्था छ अहिले? मलाई लाग्छ त्यो चिनिया आँखाबाट त्यो हो। नेपालमा राज संस्था भइदिएको भए यस्तो मन परी गर्न कहाँ पाइन्थ्यो त? त्यो खम्पा विद्रोह दबाएको होइन नि राजाहरूले, यही सेना हो नि त हिर्काउने। अहिले त यही सेना चाहिँ अमेरिकनसँग चाहिँ अङ्कमाल गरेर त्यही सेनाका ब्यारेकभित्र अमेरिकन चाहिँ सेनाका ब्यारेक पनि संयुक्त ब्यारेक रह्यो। एउटा देशको सेनाको ब्यारेकभित्र अर्को देशको सेनाको ब्यारेक संयुक्त हुन्छ? चीनको सीमामा गएर अभ्यास गर्ने। चीनको माथि हिमालय क्षेत्रमा नेपाली सेनाले चिनी, के अरे अमेरिकन सेनासँग अभ्यास गर्ने, कोसँग के को लडाइँको अभ्यास गर्ने? त्यस्तो तालिम के चाहियो? के चाहियो त्यस्तो तालिम? यो विश्वका चाहिँ द्वन्द्वग्रस्त राष्ट्रहरूमा संयुक्त राष्ट्रसङ्घको अमेरिकनहरूको चाहिँ ऊ हो नि, त्यो मिसनमा गएर कसलाई चाहिँ दबाइराखेको छ नेपाली सेनाले? त त्यो देशको द्वन्द्वग्रस्त त्यस देशको शासक बेइमान र त्यो देशको जनताको विरोधी शासकका विरुद्ध उठेको चाहिँ जनविद्रोहलाई दबाउन जाने होइन? गतिलो काम हो र त्यो। अब किन गरे, त्यो कहिलेदेखि भयो, फेरि त्यो कुरा समीक्षाको विषय छ, होइन?
ठिकै छ त्यो कुरा छोडिदिउँ, तर नेपालभित्र नेपालको हिमालय बेल्टमा गएर अमेरिकन सेनासँग नेपाली सेनाले युद्ध चाहिँ अभ्यास गर्नुपर्ने के का निमित्त? अनि चीनले बुझ्दैन यो कुरा? यहाँका यी दोग्लाहरू, बेइमानहरू, फटाहरू, दलालहरूले के गरिरहेका छन् भनेर चीनलाई थाहा छैन यो कुरा? त्यो राष्ट्र संस्था भइदिएको भए यस्ता नचाहिँदा काम गर्न दिँदैन थियो। चीनले पनि आज यो टाउको दुखाउनु पर्ने थिएन, होइन? भारतीयहरूले बुझेको छैन, यहाँ मुस्लिम आतङ्कवादीहरू आएर अड्डा जमाएर बसिरहेका छन् नेपालमा, है? त्यो फेरि त्यो गराउने पनि भारतीयहरू नै हो, किनकि यो सुरक्षा छाता आफ्नो सुरक्षा आफ्नो सेना ल्याएर राख्ने डिजाइन अन्तर्गत यहाँभित्र चाहिँ चाहिँदो नचाहिँदो खेल यो हिन्दुस्तानले पनि गर्यो। नेपाल कमजोर हुँदा चीन र भारत दुवै सुरक्षित छैन, दुइटै सुरक्षित छैन। हामी त सकिन्छौँ नै, यो दुइटै सकिन्छन्। चीन त सकिँदैन, दक्षिण चाहिँ सकिन्छ। पहिला भारत सकिन्छ। भारत त उसको त उसले हामीलाई देश स्वीकार्दैन, होइन? हामीले त त्यो इज्जतपूर्वक हामीले भारत हिन्दुस्तान चाहिँ अङ्ग्रेजको चाहिँ 200 वर्षको चाहिँ एउटा शासनबाट मुक्त भएको हुनाले त्यो एउटा देश हो, आफ्नो छिमेकी हो, हामी त इज्जत गर्छौँ नि त। उसले पो हामीलाई इज्जत गर्दैन त? उसलाई त इज्जतै गरे हो नि, हामीले इज्जत गरेका छौँ। हाम्रो 60-70 हजार चाहिँ गोर्खाली सेनाहरू छन्, त्यहाँ हिन्दुस्तानको रक्षा गर्न भारतीय बन्दुक बोकेर बसिरहेछन्। उसले त हामीमाथि त अन्याय गरे पनि हामीले अन्याय गरेका छैनौँ नि। त यो कुरा भारतीयहरूले पनि बुझेर हामीलाई हाम्रो ढङ्गले अगाडि जानिदियो भने चाहिँ राष्ट्र संस्थालाई आफ्नो ढङ्गले आफ्ना विवेक छन् नि। यो देश उनीहरू पो अङ्ग्रेजको दास भएको थिए त? हाम्रा पुर्खाहरू कसैको दास भएको थिए? विवेकहीनहरूको देश त होइन नि त्यो त। हामीले हाम्रो ढङ्गले जानका निमित्त भारतीयहरूले पनि हामीलाई मद्दत गर्ने पनि केही फरक पर्दैन। अहिलेसम्म जे बिग्रियो त्यो भोलि चाहिँ त्यो बिर्सिदिउँला, सम्बन्ध राम्रो गरेर जाउँला, होइन? हाम्रो ढङ्गले गर्न नदिने र दलालहरू माध्यम हामीले कहिले लोकतन्त्र, कहिले गणतन्त्र, कहिले जनयुद्ध, कहिले मधेस आन्दोलन, कहिले केही भनिराख्ने र उसले हामीलाई अस्थिरताको दलदलमा फसाइराख्ने हो भने त हामीले एउटाको साथ लिएर भए पनि मुलुक त जोगाउनु पऱ्यो नि त। त्यही त। अब परिवर्तनको लागि चाहिँ प्रत्येक पटक आन्दोलन भएका छन्, आन्दोलन बिना परिवर्तन सम्भव छैन। अहिलेको अवस्थामा चाहिँ अहिलेको परिवेशमा राष्ट्रवादी आन्दोलन कसरी अगाडि बढ्नुपर्छ? आन्दोलन जो जति परिवर्तन तपाईँले भन्नुभयो नि, हुँदा यो माओवादी भन्ने फटाहरूको त्यो नेतृत्व गरेको त्यो 10 वर्षको युद्ध पनि विदेशीहरूको डिजाइनमा भएको छ। त्यसो भएर यो यस्ता देशमा, कमजोर देशमा विदेशीहरूका डिजाइनमा हुने गर्छन् ठुल्ठुला आन्दोलनहरू, त्यहाँ फन्डिङ चाहिँ हुन्छ विदेशीहरू। त्यसो भए राष्ट्रवादी आन्दोलन ठुलो पैमानामा उठ्न सक्दैन त्यो, किनकि हामी विदेशीको पैसा लिँदैनौँ, पैसा नभए दुनियाँ सडकमा आउँदैन, होइन? त्यसो भएको हुनाले हामीले चाहिँ यो जति परिस्थितिहरू बिग्रदै गएको छ, यो चाहिँ जिम्मेवार चाहिँ संस्थाहरूबाट, जिम्मेवार चाहिँ नागरिकहरूबाट एक प्रकारको पहल कदमी चाहिँ गरेर बिना आन्दोलन नै मुलुकलाई, यो आन्दोलनै त हो नि, यो पनि मुलुक सकिने चाहिँ परिस्थिति आन्दोलन होइन र? जनताले त घर घरमा बुझिरहेछ नि, घर घरमा आन्दोलन छ नि त अहिले। आन्दोलन हो यो, जनताको अभिमत पनि त आन्दोलन हो। सडकमा आएपछि मात्रै आन्दोलन, त्यो त अब त्यस्तो तर्क गरेर हुँदैन। यो ठुलो आन्दोलन उठ्या छ है। यो एमसिसी हुँदै यो एसपिपीसम्म आउँदाखेरि त कहाँ पुगायो यिनीहरूलाई देशलाई भन्ने कुरा त प्रष्ट भयो नि। 2019मा चाहिँ एसपिपी सम्झौता यो एमाले भन्नेले गरिसकेका छ। यता ओली चाहिँ हामी राष्ट्रवादी हौँ, हामी गर्दैनौँ भन्छ, तर गरिसकेका छ भनेर ओलीले आरोप लगाउँछ। प्रचण्ड कस्ता दोक्ला भाषा हुने, हेर्नुहोस् न। एउटै मुखले के बोलेको थियो? तल थपडी बजाउनेहरू थिए, अब ती गुलामहरूले त के बुझ्यो होला नि, हामीले त सुन्यौँ नि, बुझ्छौँ नि त हामी चाहिँ। त्यसो भएर अब आन्दोलन चाहिँ राष्ट्रवादीहरूको त्यो त्यस्तो खालको आन्दोलनको कुरा भन्दा पनि यही हो आन्दोलन। मैले भने नि, यही हो आन्दोलन। जनताले घर घरमा उठ्नु पऱ्यो है, गाउँ गाउँमा बस्ती बस्तीमा चाहिँ यो कुराको प्रचार प्रसार गर्नु पऱ्यो। यो देश बचाउनका निमित्त माराधिरालाई सहयोग गर्नु पऱ्यो। नेपालको राजा र राष्ट्र संस्था भएन भने हामी सकिने रहेछौँ। यो कुरा त जगजाहेर भयो नि। अब त्यसका लागि चाहिँ जनताले जति चाँडो बुझ्छन् त्यति चाँडो चाहिँ हामी यो सङ्कटबाट मुक्त हुन्छौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो समयसम्म मौका दिनुभयो। धन्यवाद तपाईँलाई।